छिमेकी जिल्ला इलामका कृषकहरूले ठूलो क्षेत्रफलमा व्यावसायिक किवी खेती गर्न थालेको 3 वर्ष भयो। धान, मकै र अलैँची फल्ने उर्वर खेतबारी मासेर किवी खेती सुरु गरेका यहाँका किसानहरू किवीको उत्पादन सुरु भए पनि बजारको अभावमा पिरोलिएका छन्। 3 वर्ष अघिदेखि सयौं रोपनी क्षेत्रफलमा किवी लगाएका उनीहरू पर्याप्त उत्पादन भए पनि मूल्य र बजार नपाउँदा चिन्तित बनेका हुन्। भन्ने हिसाबले हामी 2-4 जना अगुवा कृषकहरू सल्लाह गर्यौँ, यो कहाँ पाइन्छ, कसरी पाइन्छ, यसको ल्याउने प्रविधि के छ भन्नेमा सोधपुछ गरेर हामीले बिरुवालाई अग्रिम डाटा माग गरेर अनि अग्रिम पेचकी चाहिँ इलाम सुलबुङको तारामणी खतिवडासँग सम्पर्क गरेर उहाँ मार्फत हामीले सुरुमा किवीको बिरुवा झिकाएर हामीले रोप्न सुरु गर्यौँ। छिमेकी जिल्ला इलाममा किवी खेती विस्तार भइरहेको र कृषकहरूले प्रशस्त आमदानी गरिरहेको समाचार सुनेपछि बिरुवा किनेर खेतबारी र करेसाबारीमा किवी रोपेका यहाँका कृषकले अहिले प्रशस्त किवी फलाएका छन्, तर कहाँ लगेर बेच्ने उनीहरूलाई नि थाहा छैन। ल्याउने चाहिँ अब इलाम अब के जाति तालको हुन्छ, तपाईँको सुलबुङदेखि ल्याएर अब उक्तेले ल्याएर रोपेको हो। अब गाउँमा चाहिँ थुप्रै रोपिया छ सर, त्यसले अहिले लगभग यहाँ होला तपाईँको 1500-2000 त छ होला सबै गरी। पाँचथर जिल्लाको फालेलुङ गाउँपालिका वार्ड नम्बर 5 मात्रै किसानले 1500 बोटभन्दा बढी किवी लगाएका छन्। एकपटक रोपेपछि 20-25 वर्षसम्म उत्पादन दिने र एक बोटमा 30-110 केजीसम्म फल्ने किवीको छहारी मुनि अन्य बाली पनि लगाउन सकिने भएकोले यो फलको खेतीमा कृषकको रुचि पाइन्छ। विभिन्न परिकारहरू र अचार समेत हुने काँचो किवी र मसिनो किवीको अचार पनि बनाउन सकिने र ठुलो ठुलो किवी टिपेर 4-5 महिना कोल्ड स्टोरमा राखेर वैशाख जेठको गर्मीमा पनि खान सकिने भएकोले यो महत्त्वपूर्ण किवी र किवीको जाम, जेरी, जुस, स्क्वास र मुरब्बा बन्दो रहेछ, त्यसैले यसलाई बजारको आश्वासन दिँदै कृषकलाई बिरुवा वितरण गर्ने संस्था तथा सरोकारवाला निकायले समेत बजारको खोजी नगर्ने हो भने कृषकले उत्पादन गरेको पोसिलो र स्वास्थ्यवर्धक भनिएको किवी त्यसै खेर जाने निश्चित त छ नै, कृषकहरूको आर्थिक हिस्सामा पनि कमी हुनेछ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।